भारतीले जुन ढंगले तोडफोड गरिरहेको छ, दशैंको मुखमा जुन ढंगले साना व्यवसायहरूलाई आँसुमय बनाउनु भएको छ, रुवावासी गराउनु भएको छ, क्षतिपूर्ति दिनुपर्छ। म फेरि पनि बोल्छु, विकल्प दिनुपर्छ। म फेरि पनि बोल्छु, उचित समय दिनुपर्छ। टुकुचा खोला ऐतिहासिक सम्पदा हो कि होइन, पुरातात्विक सम्पदा हो कि होइन, त्यो खोलालाई खोतले अन्धाधुन्ध डोजर लाउने स्थिति त्यहाँ हो कि होइन, वस्तुगत कुरा के हो? जब अर्काको घर भत्क्यो, अर्काको क्षति भयो, बालेन दाई हाई हाई, जब आफ्नो घर भत्क्यो हाम्रो क्षति भयो, अनि रुँदै रुँदै म यस्ता खोइ युवा सङ्घ खोइ भनेर खोज्ने एउटा स्थिति। यो भने बाबत तेरो बाउलाई मारिदिन्छु, तेरो आमालाई मारिदिन्छु, तेरो छोरालाई गोली ठोक्छु, तेरो छोरीलाई बलात्कार गर्छु भन्दै अस्थिर शब्दका गाली गलोजहरू म माथि बसाइएको छ योजनाबद्ध। यो ढङ्गले गाली गलोज गर्नेहरूको एक एक रेकर्ड राखिएको छ। मङ्सिर पछाडि पनि नेकपा एमालेको चुनाव पछाडि यी खालका तत्त्वहरूलाई कुन तहको कारवाही गर्नुपर्छ भन्ने कुरा कानुन बनाएर ल्याइने छ, कारवाही गरिदिन्छ। यो कुरामा म ढुक्क हुनुको लागि सारालाई अनुरोध गर्न चाहन्छु। हिजो बाबुराम भट्टले हामीलाई अपहरणको जुन आरोप लगाए, यो विषय बाबुराम भट्टले टुडी हेलमा बसेर कान समातेर बस गर्नुपर्छ। म नेकपा एमालेको प्रतिनिधित्व गर्छु, नेकपा म जहिले पनि सामन्तको पक्षमा बोल्दिनँ, म दलालको सही पुँजीवादीहरूको पक्षमा बोल्दिनँ, म साना व्यवसायीको पक्षमा बोल्छु। सोसियल मिडियाको दुरुपयोग गर्दै कुनै व्यक्तिलाई दानवीकरण गराइदिने उनीहरूलाई मन परेन भने, कुनै व्यक्तिलाई उनीहरूलाई मन पर्यो भने देवत्वकरण गरिदिने, यो खालको अभियान चलाएका छन्। त्यसको विरुद्ध बोल्यो भने उल्टो त्रिशुलीमा अम्बारे जस्तो हुन्छ भनेर कथित बुद्धिजीवी मण्डीहरू, कथित अभियन्ता मण्डीहरू, कथित राजनीतिक कर्मीहरू पनि बोल्न डराएका छन्। सुकुमवासीहरूलाई क्षतिपूर्ति नदिकन हटाउन हुँदैन भन्ने मान्यता राखे कम्युनिस्ट पार्टीको कार्यकर्ता, अनि यहाँ लाखौँ मान्छे सुकुमवासी बन्दैछन्, लाखौँ मान्छे बेरोजगार बन्दैछन्। केही व्यक्तिहरू, केही सीमित साथीहरू, केही मिडियाहरू त्यो पपुलिजम भन्ने अभियानमा छन् र उनीहरूले यो टिनेजर युवाहरूलाई ठुलो रूपमा राखेका छन्। सोसियल मिडियाको दुरुपयोग गर्दै कुनै व्यक्तिलाई दानवीकरण गराइदिने उनीहरूलाई मन परेन भने, कुनै व्यक्तिलाई उनीहरूलाई मन पर्यो भने देवत्वकरण गरिदिने, यो खालको अभियान चलाएका छन्। यो अभियानलाई तपाईँहरूले बडो व्यवस्थित ढङ्गले यो अभियान चिन्नुपर्ने आवश्यक छ। यो बाटोमा युवा सङ्घको प्रचार भेला अस्ति हामीले जुन गऱ्यौँ त्यसले राम्रो काम गर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू सबै साथीहरू यो अभियानमा लाग्नु होला। राष्ट्रपतिज्यूले नागरिकता विधेयकको प्रमाणीकरण गर्नुभयो, युवा सङ्घका साथीहरू राष्ट्रपतिको सम्मानमा सडकमा उत्रिनुभयो, राष्ट्रपतिको विरुद्धमा पनि साथीहरू निस्किए, महाभियोग लगाउनुपर्छ, राजीनामा दिनुपर्छ, पुत्ला दलाउनुपर्छ भने निस्किए, राष्ट्रको प्रमुख राष्ट्रपतिको विरुद्ध पुत्ला दलाउनु पाइन्छ, उहाँलाई महाभियोग लगाउँछु भन्न पाइन्छ, उहाँले राजीनामा दिनुहोस् भन्न पाइन्छ, लोकतन्त्र यही हो। तर आज काठमाडौँको मेयर बालेन्जीले जुन ढङ्गले तोडफोड गरिरहनु भएको छ, दशैंको मुखमा जुन ढङ्गले साना व्यवसायहरूलाई आँसुमय बनाउनु भएको छ, रुवावासी गराउनु भएको छ, बैङ्कको लोन लिएर राज्यलाई कर्किएर व्यवसाय गरेका साथीहरूलाई जुन ढङ्गले यो काठमाडौँ महानगरपालिकाको दोधल आतङ्कको सुरु भएको छ, त्यसको विरुद्ध बोल्यो भने उल्टो त्रिशुलीमा अम्बारे जस्तो हुन्छ भनेर कथित बुद्धिजीवी मण्डीहरू, कथित अभियन्ता मण्डीहरू, कथित राजनीतिक कर्मीहरू पनि बोल्न डराएका छन्। म नेकपा एमालेको प्रतिनिधित्व गर्छु, नेकपा म जहिले पनि सामन्तको पक्षमा बोल्दिनँ, म दलालको सही पुँजीवादीहरूको पक्षमा बोल्दिनँ, म साना व्यवसायीको पक्षमा बोल्छु, म सुकुमवासीको पक्षमा बोल्छु, म गरिबहरूको पक्षमा बोल्छु, नेकपा म फेरि पनि बोल्छु, क्षतिपूर्ति दिनुपर्छ। म फेरि पनि बोल्छु, विकल्प दिनुपर्छ। म फेरि पनि बोल्छु, उचित समय दिनुपर्छ। यो भने बाबत तेरो बाउलाई मारिदिन्छु, तेरो आमालाई मारिदिन्छु, तेरो छोरालाई गोली ठोक्छु, तेरो छोरीलाई बलात्कार गर्छु भन्दै अस्थिर शब्दका गाली गलोजहरू म माथि बसाइएको छ योजनाबद्ध। म एउटा राजनीतिक कर्मी भएको कारणले त्यो मैले सहनु पर्ने, हामी समाज सेवा गर्छौँ त्यही भएर हामीले त्यो कुरा सहनु पर्ने। अब त्यो दिन गए, यो ढङ्गले गाली गलोज गर्नेहरूको एक एक रेकर्ड राखिएको छ। मङ्सिर पछाडि पनि नेकपा एमालेको चुनाव पछाडि यी खालका तत्त्वहरूलाई
कुन तहको कारबाही गर्नुपर्छ भन्ने कुरा कानुन बनाएर ल्याइदिन्छ, कारबाही गरिदिन्छ। यो कुरामा म ढुक्क हुनको लागि सरकारको सरकारलाई अनुरोध गर्न चाहन्छु। भू उपयोग ऐन बनाएर सुकुम्बासीहरूलाई हटाउँदाखेरि पनि जग्गा दिनुपर्छ भन्ने पार्टीको प्रतिनिधि हो। मनमोहन अधिकारीले 58,000 सुकुम्बासीलाई जग्गा दिनुभयो अनि सुकुम्बासीहरूलाई क्षतिपूर्ति नदिकन हटाउन भएर भन्ने मान्यता राखे कम्युनिस्ट पार्टीको कार्यकर्ता। अनि यहाँ लाखौँ मान्छे सुकुम्बासी बन्दैछन्, लाखौँ मान्छे बेरोजगार बन्दैछन्। अनि त्यो बाटोमा बोल्दाखेरि जुन ढङ्गको गाली गलोज बसाउन थालिएको छ, अहिले त मलाई लाग्छ धेरै साथीहरू यो बारेमा महसुस गर्नुभएको जस्तो लाग्छ। धेरै फोनहरू आउँछन् मलाई पीडितहरूका, पीडितहरूको फोन आउँदा कतिपय साथीहरू पनि भन्ने गर्छन् जब अर्काको घर भत्क्यो, अर्काको क्षति भयो, बालेन दाई हाई हाई, जब आफ्नो घर भत्क्यो हाम्रो क्षति भयो, अनि रुँदै रुँदै म यस्तै खोइ युवा सङ्घ खोइ भनेर खोज्ने एउटा स्थिति बनेको छ। हामी पीडितको पक्षमा हुन्छौँ, हामी अन्यायमा थिचोमिचो र अत्याचारमा परेका व्यक्तिको पक्षमा हुन्छौँ र राज्यले अवैध संरचना भत्काउनु हुँदैन, पन्छाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन। पहिलो कुरा त वैध कि अवैध भन्ने कुरा तथ्यको ढङ्गले छानबिन हुनु पर्यो। कानुनको प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने 10 अपराधी छुटुन् तर एउटा निर्दोष मान्छे अपराधमा संलग्न भयो भने सजाय नपाओस् भन्छ प्राकृतिक न्यायको सिद्धान्तले। त्यही भएर त्यो तहको छानबिन, त्यो तहको सत्य निरूपण भएको छ कि छैन। टुकुचा खोला ऐतिहासिक सम्पदा हो कि होइन, पुरातात्विक सम्पदा हो कि होइन, त्यो खोलालाई खोतले अन्धाधुन्ध डोजर लाउने स्थिति त्यहाँ हो कि होइन, वस्तुगत कुरा के हो, यो बारेमा सङ्घीय सरकार के भन्छ, यो बारेमा नापी कार्यालय विभाग के भन्छ, यो बारेमा पुरातत्व विभाग के भन्छ। एउटा नगरपालिकाले आज हामीले अभ्यास गरेको संहिताभित्र यो सबै पाटोको लोखा लेखाजोखा गर्नुपर्छ कि पर्दैन, सबै निकायसँग समन्वय गर्नुपर्छ कि पर्दैन, अनि यो कुरा गर्नुपर्छ भनेर उठाइरहँदा जुन ढङ्गले परिचालित मान्छेहरूले हामीमाथि प्रहार दिएका छन्, केही कथित हामीलाई बुद्धिजीवी भन्ने अभियन्ता भन्नेहरूले जुन ढङ्गले हामीलाई परिचालित गरिएका छन्, यो कुराबाट हामी कहिले पनि विचलित हुँदैनौँ। हिजो माओवादीको युद्धको बेलामा दिन दाँडा मान्छे काटिन्थे, अपहरणमा पर्थे, लुटिन्थे, प्रहरी प्रशासन बोल्न सक्थेन, यही युवासँग बोले हामीले बोल्यौँ, त्यो बोले बापत हामीलाई गुन्डा परिचालनको आरोप लाए। यी आरोप लगाउने साथीहरू नै हाम्रा कारणले माथि, यदि हामी फेरौँ भने के केन्द्र फड्का जस्ता पत्रकारहरूको हत्या भएको थियो, टिका विश्व जस्ता पत्रकारका उनलाई काटिएका थिए, धेरै पत्रकारहरूमाथि हमला भएका थिए, धेरै व्यवसायहरू पत्र परेका थिए, एक घनेक चिवार भन्ने साथीलाई बागबजारमा दिउँसै गोली ठोकेर मारिएको थियो, काशी तिवारी जस्ता साथीहरूलाई वीरगञ्जमा मारेको थियो, माओवादी विरुद्ध बोल्न सक्ने हिम्मत कसैको थिएन, मुक्तिनाथ अधिकारी जस्ता मान्छेलाई द्वन्द्व क्रममा मारेको थियो, काजु खातुन जस्तो 8 वर्ष 12 महिना मारेको थियो, बाँदर बुढामा 80 जनाभन्दा बढी एउटा गाडीमा मारिएको थियो, जलाइएको थियो, हामीले बोल्यौँ, त्यो बोले बापत हामीलाई हाम्रो विरोधीहरूले आरोप लगायो होला, तर यो मुलुकलाई हिंसा मुक्त बनाउने कुरामा हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। हिजो केपी ओली निषेध क्षेत्र मधेस भनेर नारा लगाए मधेस भाइ दलहरूले, हामी मधेसको अभियन्तर जाँदा लकटियो हामीले, पछि त्यही मधेसका सांसदहरू, त्यही मधेसका नेताहरूले हामीलाई विद्रोह गर्ने एमालेमा प्रवेश गर्ने भने त्यसको पहल हामीले गर्यौँ। उमाशङ्कर अग्रलिया, अमृता अग्रहरी, विमल श्रीवास्तव, प्रदीप यादव लगायतका नेताहरूसँग सहकार्य गरेर हामीले दल बदल सम्बन्धित अध्यादेश ल्याउँ सदनमा चाहिँ बेलामा त्यो किन ल्याएँ भने केन्द्रीय सदस्य मधेसवादी दल र माओवादी नेताहरूले भान्जा भान्जी छोरा छोरी ज्वाइँस सारा सबै भरेर 25,000-3,000 बनाइदिने, विद्रोह गरेर जनताको अधिकारबाट 40% केन्द्रीय सदस्यद्वारा 40% सांसद मध्ये पार्टी बन्न पाइने गर्दैन ल्याउँ। त्यतिखेर सुरेन्द्र यादवजी लगायतका साथीहरू एमाले प्रवेश गर्ने भनेर हामीले पहल गर्यौँ। जब मेरो होटलमा उनीहरू आएर विषयवस्तुमा ट्विस्ट गर्ने, आज त्यो ट्विस्ट गर्ने डाक्टर बाबुराम भट्टराईलाई मेरो प्रश्न छ, हिजो एमाले आउनु खोज्दा अधिकांश मधेसवादी सांसदहरू एमाले आए, हिजो घटनालाई ट्विस्ट गर्ने सुरेन्द्र यादव आज बाबुराम भट्टराईसँग छन् कि छैनन्, आज सुरेन्द्र यादव उपेन्द्र यादवसँग छन्, बाबुराम भट्टराईसँग छैनन्। त्यही भएर यस्ता नक्कली कुराहरू, यस्ता सेलिब्रेटी भन्ने
नौटंकी को दिन लामो हुँदैन हिजो बाबुराम भट्टले हामीलाई अवरोध जुन आरोप लाए यो विषय बाबुराम भट्टले टुडी हेर्न बसेर काम समाधान गर्नु पर्छ राजनीति जिम्मा गर्नु पर्छ राजनीति नैतिक गर्नु पर्छ कि पुष्टि गर्नु पर्छ होइन भने राजनीति गभर्नेन्ससँग जोडिएको विषयवस्तुलाई जुन नगरले ट्विस्ट गर्छ त्यही भएर हामीले जे विषयवस्तु उठाएका छौँ छेडिकले भ्रम चिन्ता गरेको होला आज म गौरव छ उमाशङ्कर अग्रहरियादेखि लिएर अमृता अग्रहरीदेखि लिएर कल्लु विश्वकर्मा विमल श्रीवास्तव रुई नाथ लगायतका अधिकांश सांसदहरू यता आउनु भएको छ इस्तियाक मोहम्मद आलम र प्रदीप यादव साहब मन्त्री नभएको यता आउनुहुन्छ यता आउनुहुन्छ भनेरै उपेन्द्रजीले उनीसँग व्यापक असहमति हुँदाहुँदै मन्त्रीको पोस्ट दिएका छन् आज सोसियल मिडियाको दुरुपयोग गर्दै साइबर क्राइमलाई आकर्षित हुने ढङ्गले कलिङ्ग तत्त्वले जे भूमिका खेलिरहेका छन् यो भूमिकाको विरोध गरे बापत ममाथि जुन गाली गलोज र लालसना लगाउने प्रयत्न गरिएको छ म यसको धेरै लामो आयो देख्दिनँ यो एक डेढ महिनामा नै जनताको चेतनामा धेरै भिन्नता आइसकेको छ यो अहिले हामीले चलाएको अभियानबाट सारा टी नेदर युवाहरूमा निराशा बाँड्ने हामी कलेज पढ्दा एकजना सरले भन्नुहुन्थ्यो बरु रिसुले चरेस खान्थ्यो हरेस खान नदेऊ चरेस खाएको मान्छे सुध्रिन्छ तर हरेस खायो भने त्यो मान्छे छुटिँदैन निराशा बाँडेर अराजकता बाँडेर अस्थिरता बाँडेर गाली गलोज बाँडेर असभ्यता बाँडेर कुसंस्कृति बाँडेर नेपाली समाजको सामाजिक उत्तरदायित्वभन्दा माथि गएर अथवा सामाजिक सद्भावलाई तोडेर जुन ढङ्गले केही अभियन्ताका नामका साथीहरू केही स्वतन्त्र साथीहरू र केही आफूलाई देवता ठान्नेर नाटकीय ढङ्गले देवत्व गरिरहेका साथीहरूले जे अभियान चलाइरहेका छन् यसको लामो आयु छैन यो अभियानलाई पनि तह लगाउन यो अभियानलाई ठिक ट्र्याकमा ल्याउन र युवाहरूमा निराशा बाँडियो युवाहरूमा आशा बाँडियो युवाहरूमा भविष्यप्रतिको अविरल विश्वास बाँडियो संविधान नेपाल सुखी नेपालीको अभियान राष्ट्रिय युवासँग नेपालले बुझाएको छ एमाले बुझाएको छ भन्ने कुरा हामीले बाँडियो र यो नै सही कुरा यसको लागि युवासँग नेपालले पहल लिनुपर्नेछ तपाईँले पहल लिइरहनु भएको छ मैले यिनै कुरा तपाईँको सामु राखेँ फेरि पनि पर्यटन विभागलाई महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम गरेर निर्वाचनको बेलामा घोषणा पत्र तयार गर्ने सन्दर्भमा पार्टीले जुन योगदान दिनुभयो यसको लागि सम्पूर्ण विभागका कमरेडहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ चुनिहरूको धन्यवाद।